अन्तिम क्वार्टर फाइनल खेल जयमिनी नगरपालिका बागलुङ र निसीखोला गाउँपालिका बागलुङका बीचमा अब सुरु हुँदैछ। गलकोट महोत्सव अन्तर्गत अन्तरपालिका स्तरीय पुरुष भलिबल तर्फको अन्तिम क्वार्टर फाइनल खेल जयमिनी नगरपालिका बागलुङ र निसीखोला गाउँपालिका बागलुङको बीचमा अब सुरु हुँदै अंकल जी के छ आराम हुनुहुन्छ नि वर्सेस पनि हाल्न निश्चित होला वर्सेस सेटिङ गरेर ह्यान्ड मिस्टेक पनि भयो है आवाज आउँदैन के उतारेर राख्देऊ चियाको चिया पानी तता देऊ अनि चिया के अरे के त बनाउनलाई आजको खेल लास्ट क्वार्टर फाइनलमा भेट भएको छ जयमिनी र निसीखोला गए निसीखोला गाउँपालिका भर्सेस जयमिनी नगरपालिका। जय हो, जय भलिबल, जय खेला।
छैन यिनीहरू हो कि भिमिल ल्याएको मेरो थाहा छैन उपस्थित हो हजुर हात मिलाएपछि बल्ल सुरु हुन्छ ढिलो हो मैले आजको फेसबुकमा के अरे बिरुवाको स्पेसल लेखेको छ है ओहो यसमा बत्ती जोडे केटाहरूले जोडे अझै झ्याप ए बत्ती जोडे यसमा आयो लाइन छोडिरहेछु नि हामी आए जिग्रिङमा यहाँ त क्यामेरा साथी टाटो है टाटो यसलाई बिचमा राख्नु हल्लेलाई बिचमा हाल्नु हेर त बोले बोले है क्या यस्तो गरेछ त केटाहरूले यार अनि हेर्नु पर्दैन पछि गएको के ल पकड जान्न चलाउनु चला त्यो पकाके मेरो के भयो यो त छिर्नु देऊ के मलाई छिर्नु देऊ के ल अब खै तपाईँ अल्झिनुहुन्छ र मिलाएर राख्नु हो के अब तिमी अगाडि गयो ल धेरै अगाडि गयो के बा देखियो यसलाई आस्ते तान्नु
खेल भइरहेको छ नम्बर रहेको छ 'यो डाटा चल्यो यो चल्यो यो राखाइ नै भएन के हिजो कतिले त राखे थियो अब मेरो हात खुट्टा चल्दैन कि लाइन आएन के लाइन आएन त कोही छैन यार यहाँबाट बिगारेको थियो नि तार अनि हल्लिने कि हल्लिने
छैन रे पहिले टाढा लैजाऊ दुईटा निसी टोली खोला मध्ये 15 जसले जित्छ जैमिनी 13 उसको भेट सेमी फाइनलमा लाउरे टोलीसँग चाहिँ भेट हुनेछ है नम्बर 15 13 निसी खोला 15 लाउरे छ के लाउरे पुरै लाउरे हो त्यहाँ त 6 जना लाउरे हो कोही नेपालको लाउरे कोही इन्डियाको लाउरे स्वागत छ नमस्ते न्युजमा सबैलाई यति बेला सिकोला र ओ या यति बेला यो पहिलो सेट हो भित्रबाट 14-16 हो त्यही त भन्दैछु त नि राम्रो खतरा डिफेन्स है घरे त कति खायो मलाई हैन यिनलाई अनुभव छ नि त चाहिँ एक कन्फ्युज गर्नुपर्छ पर्दैन अब अनि एक कन्फ्युज गर्दिनु के सर्भिस गर्दै यति बेला नम्बर 15 सफल जैमिनी कति आके आछन् यसमा र बराबर निकै उत्कृष्ट गइरहेको छ यति बेला राम्रो सर्भिस राम्रो रिसिभ उत्कृष्ट प्लेयर थियो तर ब्लक पनि उस्तै राम्रो रिसिभ उत्कृष्ट डिफेन्स राम्रो खेल गइरहेको छ यति बेला उत्कृष्ट प्लेयर गर्दै यति बेला निसिखोला नम्बर थप्न सफल नम्बर रहेको छ 17-16 नम्बर थप्न सफल निसिखोला नम्बर रहेको छ 18-16 निसी खोला 18 जैमिनी 16 पहिलो सेट भयो साथीहरु बाहिर हानेछ के यार 1960 जैमिनी त्यही टिम है जसले शुक्ला कर्तकीलाई घर पठाइदिएको थियो अन्तर्गत सफल निसिखोला 20 निसिखोला 20 मेरो हो प्लेयर 2 आउट 1 नम्बर धेरै फरक पर्यो टाट्नु पर्यो यस नभन्दै भेट्न थाल्यो है हो देब्रे शट अगाडि बसेछ है ओके 18-20 फेरि देखा वाह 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 देब्रे खतनी 3 नम्बर तात्यो यार के तान्यो सर्भिसमा जर्सी नम्बर तात्यो है तात्यो घोडा चढ्न थालेछ लगाम ठोकेछ उठा उठा मिला दे चाँडो फाल्न यार चिसो खोलाको नम्बर 21-19
उत्कृष्ट प्रहार थियो जयमिनीको तर्फबाट जर्सी नम्बर 5 जयमिनीलाई नम्बर रहेको छ 20-21 जयमिनी त गेम भइरहेको छ यति बेला 20-21 तान छाना माथिको यार घरै भत्काइदियो अनि एउटा कुर्सी भापिदियो अहिले घरै भत्काइदियो कडा रहेछ केटाहरू अत्यन्तै राम्रो फिसिङ गर्दै यति बेला नम्बर थप्न सफल निसिको नम्बर रहेको छ 23-20 21-23 यो सानो बाइक करासी बत्ती गएको रहेछ कि त्यसरी बुझ्नु पर्यो बत्ती खाले म सिकाम कुन्छ प्रहार गर्दै यति बेला नम्बर थप्न सफल जयमिनी नम्बर रहेको छ 22-24 जर्सी नम्बर 5 जयमिनीको तर्फबाट सर्भिस हुँदैछ यो क्वार्टर फाइनल हो जसले जित्छ त्यो सेमी फाइनलमा प्रवेश गर्नेछ 22-24 बल नियन्त्रणमा आएको छ अत्यन्तै पावरफुल स्पाइक गर्दै पहिलो हासिल गरेको छ पहिलो मसला माछाको ताका देखायो कहिले टुट्नु परेन कि फाइनल सायद भोलि हुन्छ है पछिको म्याच कुन टिम हो भन्नुभएको छ राजन केसीले पठाउनु भएको कमेन्ट पढ्नु त उत्तम नगरजी अहिले हरिपाण्डे जस्तै अर्को छ कि यता 10 नम्बर देवरे हातले छैन उताको देव 10 नम्बर हो देवरे अबको 3 सेट जयमिनीको भन्नुभएको छ नाम बिर्से मङ्गोलियन थियो तर ब्लक पनि उस्तै तर बल चेकआउट हुन पुगेको छ खाता खोल्न सफल जयमिनी नम्बर रहेको छ 0 जयमिनीले खाता खोल्यो बधाई हो एक नम्बर खाता गर्दै फेरि पनि नम्बर थप्न सफल जयमिनी जर्सी नम्बर 10 लेफ्टीले फेरि नम्बर ल्यायो दुई जयमिनीको तर्फबाट सर्भिस थियो भने हो किस्ता फिसिङ गर्दै खाता खोल्न सफल पनि नम्बर ल्याए खाता खोल्यो निसिकोलाले पनि खाता खोलेको छ यति बेला नम्बर रहेको छ ठुलो भाइले भन्नु भयो कति मिठो सर्ट हो कृष्ण दलामीले होटलको व्यवसाय छोडेर अहिले गेम हेर्दैछ कि नियन्त्रणमा आएको छ त्यो बेला नम्बर रहेको छ 3-1 फिसिङ गर्ने प्रयास थियो तर सफलेन जसको फाइदा जयमिनीलाई नम्बर रहेको छ 4-1
यति बेला सर्भिसमा जर्सी नम्बर 4 जयमिनीको तर्फबाट आउट हुन पुगेको छ फाइदा निसी खोला लाइनमा रहेको छ 2-4 बल आउट भएको छ जसको फाइदा निसी खोलालाई नम्बर रहेको छ 3-4 कति गेम भयो भन्नुभएको छ यो दोस्रो सेट है पहिलो सेट निसी खोलाले हात पारिसकेको छ है टेक बहादुर नम्बर ल्यायो भइरहेको गेम है थापा टेक बहादुर जो कमजोर छ लाइभ हो है यो लाइभ अहिले भइरहेको गेम हो अहिले भर्खरै भइरहेको चालु खोलाले नम्बर तपाईँको छ यति बेला नम्बर रहेको छ 4-5 प्रहार गर्दै फेरि जर्सी नम्बर 5 जयमिनीको तर्फबाट गलकोटको छ है तर फर्कियो मिलाएर सबजना जोडिनु होला है फर्कियो फेरि प्रहार थियो मिलाएर निसी खोला जर्सी नम्बर 3 को तर्फबाट जर्सी नम्बर 3 है निसी खोला ठोक्यो पुरा रवि केसी स्टाइलले यार कपालपट्टि रवि केसी स्टाइलले पालेछ सर्भिस कन्ट्रोल हुन सकेन यसको फाइदा निसी खोलालाई नम्बर रहेको छ 6 मिलाएर प्रहार गर्दै फेरि प्रथम सफल निसी खोला नम्बर रहेको छ जर्सी नम्बर 5 ले फेरि गोचा गाड्यो 7-6 अङ्क तालिका छ निसी खोला 7 जयमिनी 6 यो दोस्रो सेट हो दोस्रो सेट गलकोट ए र गलकोट बी हुनेछ है गेम अगाडि बढिरहेको छ राम्रो थ्यांक यू है अघिल्लो बिरुवाले सानो बिरुवा ठुलो बिरुवा दुईटै बिरुवा ल है साथी हो लाइक पनि यसो गरिदिनु होला है त यो गेम प्रमोटको लागि हो हजुरको साथीभाइहरू खेलिराख्नु भएको छ भलिबल प्रेमी दर्शक साथीभाइलाई यो आग्रह गर्न चाहे लाइभमा मन परेकोहरूले सेयर गर्नुहोस् कमेन्ट गर्नुहोस् विचारहरू के अरे बत्ती आएको छैन त्योहरू वाइफाई चलेको छैन है बेस्ट क्वालिटी भिडियो भन्ने कमेन्ट गर्नुभएको छ स्वागत छ नमस्कार सम्पूर्णलाई विशेष धन्यवाद लाइभ गर्ने सबैलाई भन्नुभएको छ यहाँलाई पनि धेरै धेरै धन्यवाद यति बेला पनि नम्बर थप्न सफल जयमिनी नम्बर रहेको छ 8-7 बेला जर्सी नम्बर 3 जयमिनीको तर्फबाट सर्भिस राम्रै खेलाडी सिधै आउट भएको छ जयमिनी 9 निसी खोला 7 9-7 टेक्निकल टाइम आउट भएको छ निसी खोलाको तर्फबाट नम्बर रहेको छ 10-7 पहिलो सेट निसी खोलाले हात पारिसकेको छ भने यो दोस्रो सेटको नम्बर स्कोर रहेको छ 10-7 यति बेला सर्भिसमा जर्सी नम्बर 3 निसी खोलाको तर्फबाट जयमिनीको तर्फबाट
रातो लाउने टिम जैमिनी निसी खोला सेतो लाउने जर्सी है हो किस्ट प्लेसिङ थियो तर बल आएको छ जर्सी नम्बर किस्ट 4 थियो तर बल निकै राम्रो खेलेको छ अत्यन्तै राम्रो यस्तो बल पनि उठ्यो है आम्मा नसकेको बल अत्यन्तै राम्रो डिफेन्स है निसी खोला यसै गरी किस्ट प्लेसिङ गर्दै निसी खोला 8 जैमिनी 10 फाइनलमा लड्दै छ ताते छ केटाहरु चिसो खोलाको माछा खाएको यहाँलाई स्वागत छ दोबर गल्पो रहेछ आज कुर्सी माथि उभिएर नाप्ने बच्चा 3 दोबर अल्को हुन्छ मिलाके जड मिलाके फेरि पनि गर्न सफल निसी खोला कति हो 9 11 9-11 भन्नु न विश्वले नबिर्सिने भिडियो चाहिँ 9-11 जैमिनी कहाँ पर्छ जैमिनी कुस्मिसेरा बाग्लुङ है पश्चिम बागलुङ र पूर्वी बागलुङको लडाई नकुल शाही साथी यस्तो लाइक बढाइ चारजनाले गर्नुभएको छ यहाँ धेरै गर्नुभयो हवा ढोग्यो यति बेला नम्बर आएको छ 13 यति बेला नम्बर थप्न सफल अङ्क जैमिनीलाई 14-11 दोस्रो सेटमा पहिलो सेट घुमाएको जैमिनी दोस्रो सेटमा केही अगाडि देखिन्छ अहिले 14-11 बडा क्यामेरामाथि बल लाग्यो के सिखला 12-14 कति भयो 13-14 यो क्वार्टर हो अब सेमिफाइनल का अब गलकोट ए गलकोट बी हुन्छ के अब गलकोट अनि यो जोले जित्छ त्यसको बेस्ट फाइदा जैमिनीलाई नम्बर छ 15 बेला जर्सी नम्बर 6 यसो त नभनम भेट हुन्छ के भेट कडा बोल जरा मिला के राम्रो खेल भइरहेको छ उठ दे सूर्यजङ छेत्री निकै राम्रो स्पाइक जर्सी नम्बर 10 दोस्रो सेटमा आइपुग्दा फेरि पनि जैमिनी अगाडि जैमिनी 16 निसी खोला 14 निसी खोला 15-16 दूसरे सेट हो
साइड जर्सी नम्बर 10 लिफ्टर ओभरमा देखाउँछ है यसले यहाँ पनि देखाउनु पर्यो 10 नम्बर कता भयो नम्बर 17-15 जैमिनी नगरपालिका अगाडि ओहो घरती निसिखोलाका नम्बर 16-17 नम्बर 3 खडा स्पाइक जय सुना स्पाइक बल उठेछ राम्रो डिफेन्स जय र पुनः पलक्नु पुग्यो र डोर घार्ती बल दिएका थिए अङ्क निसीलाई 17 ध्यान बनाउँदै छ है खाजा खाँदैछ है हाम्रो कृष्ण दरलामी सरले है ल्याइदिनु भयो खाजा गोलामी गोलामी खाली ठाउँमा बल दिएका छन् जयले जैमिनीलाई दियो नम्बर 18-17 ओहो खोला तात्यो यो सर्भिस प्रार्थी हो ब्लक मस्ती निसेकोलाको 3 नम्बर फेरि अगाडि आउँछ है मार्यो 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 नम्बर दम्न सफल जैमिनी जैमिनी फेरि अगाडि है नकुल शाही ठकुली पुनः नकुल अझै पनि बल खसेको छ नम्बर 19 बराबर सर्भिसमा गाउँपालिकाका जय सुना जर्सी नम्बर 3 केसीको सुजन केसी जमिनीका हिमाल शाही सेमिफाइनल कति बजे स्टार्ट हुन्छ भने चाहिँ यो बेस्ट अफ 5 हो दोस्रो सेट चलिरहेको छ नम्बर 20 छ र लगत्तै सेमिफाइनल सुरु हुनेछ जैमिनी हाम्रो नाम र हाम्रो सज्जन नेपालीले जैमिनी के हुनुहुन्छ होला सायद सज्जनजी जम्बेस फाइट सुजन यति बेला नम्बर 26 बराबर जैमिनी तर्फबाट सर्भिस सफल भएको छ निसिखोलालाई नम्बर 21-20 चिसो पानीको तर्क देखाउनु पर्यो भन्नुभएको छ देखिरहेको छ
कम्पिटिसन पनि गइरहेको छ नम्बर के 21 बराबर 21 बराबर दोस्रो सेटमा भने 21 स्थानमा ल्याउन सफल भएको छ अङ्कलाई उडेर हान्दियो यार आयो सबै पुरा हावामा निसिखोलालाई मार हान्न जैमिनीलाई थियो तर डिफेन्स पनि निकै राम्रो डिफेन्स जैमिनी पनि काम छैन 22 बराबर एकदमै राम्रो चोकको प्लेसिङ गर्दियो जर्सी नम्बर 5 राम्रो शट प्रहार गरे निसिखोला नम्बर रहेको छ 23 टिमलाई अगाडि बढाएको छ है 23 जर्सी नम्बर 5 सीमा कडा यतै आउनु पर्यो यार 3 नम्बर हान्नु जर्सी नम्बरले मार तेईस बराबर सर्विस गुड सर्विस एकदम गुड सर्विस चेक चेक प्लेसिङ खेल भइरहेको छ नम्बर रहेको छ 25-24 टिटी परिसकेको छ है साथीहरु बसको भाग्य छ निसिखोलाले 27-25 समेटेको छ कन्टिन्युस लगातार अब जैविकले आगो गरेर तात्नु पर्ने अवस्था छ पुरा फायर एन्ड हानै पर्ने हो त्यसपछिको खेल लाइन निसिखोलाले हात पारिसकेको छ अब एक सेट जित्यो भने निसिखोला सेमिफाइनलमा प्रवेश गर्नेछ निसिखोला गाउँपालिका बागलुङ र जैमिनी नगरपालिका बागलुङको बीचमा यो खेल भइरहेको छ र 2 सेट निसिखोला गाउँपालिका बागलुङले आफ्नो पक्षमा लिएको छ र यसअगाडि 3 टिम सेमिफाइनल प्रवेश गरिसकेको छ र यो खेल सके लगत्तै सेमिफाइनल चरण सुरु हुनेछ र पहिलो सेमिफाइनल खेल गलकोट नगरपालिका टिम ए र गलकोट नगरपालिका टिम बी का बीचमा राम्रो स्पाइक जर्सी नम्बर 8 बाट निसिखोलाका जर्सी नम्बर 8 चिर नमाल जैमिनी तात्नु पर्यो
फेरि पनि नम्बर 5 सफल निसिखोला नम्बर रहेको छ 3-0 नम्बर 3-0 खाता केको छैन जैमिनी नगरपालिकाले नम्बर 3 हान्यो केही राम्रो प्लेसिङ जर्सी नम्बर 6 हमिस रिचबाट अङ्क 1-3 जर्सी नम्बर 4 निकै लकी सर्भिस फेरि पनि नम्बर थप्न सफल सुजन केसी जर्सी नम्बर 4 बाट रहेको छ 2-3 घनश्याम चौधरीको टिम छैन हुनुभएको छ घनश्याम चौधरी गण्डकी प्रदेशबाट आजबाट सुरु हुने टाइगर कप प्रतियोगिता खेल्दै हुनुहुन्छ पोखरामा उत्कृष्ट प्रहार थियो यसको फाइदा निसिखोलालाई नम्बर रहेको छ यो तेस्रो सेट हो है साथीहरु तेस्रो सेट है दुई सेट निसिखोलाले खाइसक्यो जोस छ जैमिनीको खेलाको निसिखोला 5 जैमिनी 3 तेस्रो सेट है लाग्नु पर्यो है अब जैमिनी निसिखोलाले खाइसक्यो अब जैमिनी तात्नु पर्ने अवस्था छ है मैले तताछु अलिअलि म खान जानु पर्यो तात्नु पर्यो जैमिनी उत्कृष्ट प्रहार गर्दै जर्सी नम्बर 7 यतिबेला निसिखोला नम्बर रहेको छ 6-4 कुल डाउन शरीर तातो दिमाग चिसो वही गएर भन त नम्बर 7-4 निसिखोला केही अगाडि देखिन्छ अहिले पनि सर्भिस बल बाहिर नपुग्यो सर्भिस गर्दैछन् थापा निकै राम्रो स्पाइक जर्सी नम्बर 3 अझै सुनारबाट सेमिफाइनलमा गलकोट टिम ए र गलकोट टिम बी बीच हुनेछ है यो सकिए लगत्तै खेलाडी हुन्छ क्या दर्शक पनि पहिलाको निकै राम्रो स्पाइक जर्सी नम्बर 3 निसिखोलाका अजय सुनारबाट निसिखोला 9 जैमिनी 7 9-7 मिलाएर है मिलाएर ब्लक गर्दै फेरि नम्बर रहेको छ 10-7
त्यो टुप्पी ठाडो गरेछ नि एक हातको टुप्पी बालेको टिसी पेपर पनि टुप्पी डाउन भन्ने लेखेको छ है साथी साथमा छ है साथमा छ यसको त जति नम्बर आयो जति कमायो उति चाहिँ लाइक पनि गरिदिनु है हजुर हो ल थ्याङ्क यू 18 जनालाई धेरै धेरै धन्यवाद छ जसले लाइक गर्नुभएको छ उहाँलाई धेरै धन्यवाद अबको नेक्स्ट गेम सेमिफाइनलको गेम नम्बर 11-7 तेस्रो सेटमा 2 सेट निसिखोला गाउँपालिका बागलुङले आफ्नो पछिमा लिइसकेको छ सुजन केसी स्पाइकमा थिए तर बल काट्न सकेन बिरुवासँग हुनेछ जहिले तात्नु पर्यो गत सालको विनर हो है यता यो टिमले जित्छ हेर्नु होइन भन्न मिल्दैन अहिलेसम्म त अहिले भन्न मिलेन भन्न मिल्दैन हिजो के अरे गलकुट यही हारिसके त पछाडि बल्ल जित्यो अनि लगातार तिमीले 3 सेट जित्यो भने आइहाल्छ नि अनि भन्न हुँदैन खेलमा भन्न हुँदैन शुक्ला गण्डकी बाहिरिसकेको छ प्रतियोगिताबाट जयमिनी नगरपालिका बागलुङ र गलकोट नगरपालिका बागलुङसँग पराजित बनेको थियो नेट राम्रो छ भने राम्रो छैन भने आउँदैन है साथी विचार गर्नु पर्यो बुझ्नु पर्यो है मैले रेकर्ड भिडियो पनि दिनेछु एचडीमा सब्स्क्राइब गरेर छोड्नु होला नोटिफिकेसन आउनेछ र एचडी भिडियो पनि हेर्न पाउनुहुन्छ है साथीहरु जयमिनी नगरपालिका र पहिलो जयमिनी र दोस्रो खेलमा गलकोट नगरपालिका टिम एसँग पराजित बनेको थियो शुक्ला गण्डकी र अहिले भइरहेको खेल निसिखोला बागलुङ र जयमिनी नगरपालिका बागलुङको बिचमा हो तेस्रो सेट चलिरहँदा नम्बर 9-13 बनिहाल्छ खेल भनेको खेल बन्छ खेल बन्छ खेल बन्छ खेल बन्छ निसिखोलाले जितेको छ तेस्रो सेट चलेको छ तेस्रो सेटको नम्बर स्कोर रहेको छ 10-13 भेट्छ दौड्यो भने भेट्छ सर्भिस मानि निसिखोला हिम्मत साई छोकरी राम्रो प्रहार अजय सुनार जर्सी नम्बर 3 निसिखोलाबाट सर्भिसमा जर्सी नम्बर 10 हिक्मत शाही यो तेस्रो सेट हो 2 सेट खाइसक्यो है निकै राम्रो स्पाइक सूर्यजङ छेत्री जयमिनी नगरपालिकाका क्याप्टेन सूर्यजङ छेत्री जर्सी नम्बर 10 मा छन् उनी एभ्रे शटले राम्रो खेल्छ सधैँ राम्रो खेल्छ अहिले पनि राम्रो खेलेको भाइ हो सर्भिस अङ्क यति बेला 16-11 सर्भिसमा नकुल शाही ठकुरी छन् निसिखोला गाउँपालिकाबाट सर्भिसमा निसिखोला नम्बर 16-11 तेस्रो सेट हो 2 सेट निसिखोलाले जितिसकेको छ हैन जहाँ समस्या त्यही समाधान हुन्छ यही बेलामा हो कि उताकोले पनि सर्भिस खेलाडी चेन्ज भएको बेलामा यही बेला ठोक्नुपर्छ जहाँ समस्या त्यही समाधान हुन्छ भाइ हो आज फाइनल हुँदैन है आज सेमी फाइनल खेलहरू हुनेछ आज 2वटा सेमी फाइनल हुन्छ होला सायद बल आउट हुनु पुग्यो नम्बर 13-16 यही बेलामा हो सर्भिस पिलर यार 17-13 सायद किनकि मात्ला 2 सेट भेट्टाउँदै 17-13 किरण हमार जर्सी नम्बर 5 बाट 14-17 सर्भिस नाइस सर्भिस प्लिज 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 सर्भिस पिलर हैन गलकोट भिडियो भएको है खेलाडी साथीहरू तयारी अवस्थामा बसेको होला
50,000 को सर्ट हो गयो लान केही नरहेछ यहाँ 50,000 न 5,000 केही भएन भन्दा हेर्नै गएछ दुईटा नम्बरमा भनै लाग्दैन त बाबु किन हो तिम्रो एउटा एनसीएलको एउटा एनसीसीको थियो 560 को नम्बर फोनै लागेन क्या मैले ताली लगा भाइयो जयमुनीलाई सपोर्ट गर भाइयो नम्बर 17-16 यिनीहरूले खेलाडी चेन्ज गर्ने बेलामा यिनीहरूले दाउ हेर्नुपर्छ कि हामीलाई हेर्दा भनेर ठोक्नुपर्छ कि तिम्रो सर्भिस धेरै कोही पनि नम्बर त बराबरै छ यार अझै 16-17 होइन 16-17 त्यहीँ छ कहीँ गएको छैन भेटिहाल्छ सर्भिस चाचो जयमणिको 4 नम्बर दादेश होइन जति गरेर जयमिनी हुने देख्यौ तिमीले कति फरक पर्दो रहेछ ल्याएर अब हनुमान जसरी उठ्छ हेर केटा हो अब चेक लायो फोन आइसक्यो नम्बर 20-17 निसी खोला 17 टाइम नमाग्ने यार हामी पनि तातेछौँ नि नम्बर 20-17 जयमिनी अगाडि छ 3 नम्बरले साथ छोड्नु भएन है साथ छोड्नु भएन जम्मा 25 जनाले हेर्नु 21-17 दोस्रो सेट पनि गुमाएको जयमिनी तेस्रो सेटमा अगाडि बढिरहेको छ जिततर्फ ओहो अझै सुनार जर्सी नम्बर 3 निसिखोला गाउँपालिका बागलुङका राम्रो स्पाइकसँगै अङ्क चाहिँ निसीलाई 18-21 नम्बर 18-21 सुजन केसी स्पाइक बल बाहिरिएको छ सुजनको चलेन बुढालाई सोध्नु खडाइजन त 20-22 अजय सुनार जर्सी नम्बर 3 का अजयको निकै राम्रो स्पाइक राम्रो स्पाइक किरण हमाल निकै राम्रो स्पाइक जर्सी नम्बर 3 अजय सुनारको लगातार राम्रो प्रदर्शन देखिरहेका छौँ जर्सी नम्बर 3 का अजय सुनारबाट नम्बर 21-23
सुजन केसी राम्रो स्पाइक बल उठेको छ हो पुनः जैमिनीलाई बल राम्रो प्लेसिङ थियो चिरन हमालले प्लेस गरेका थिए बल उठेको छ यामके बुढोलाई फेरि प्रहार गर्यो निकै राम्रो डिफेन्स राम्रो स्पाइक सुजन केसी जर्सी नम्बर 4 का जैमिनी नम्बर 24-22 सेट पोइन्ट पुर्याएको छ जैमिनीले यति बेला तेस्रो सेटमा 2 सेट गुमाइसकेको हो जैमिनीले यो सेट जित्नुपर्नेछ खेल अगाडि बढाउनलाई 24-22 जैमिनी 24 बल निसी खोलालाई यति बेला ओहो नकुल शाही ठकुरी जर्सी नम्बर 4 का नकुलको स्पाइक सँगै अङ्क 23-24 अझै पनि के हुने हो थाहा छैन दुवैतर्फ टुकटुकी बढिरहेको हुनसक्छ 24-23 निस्कोला 24 निकै राम्रो स्पाइक तर बल उठेको छ जैमिनीलाई निकै राम्रो स्पाइक सूर्यजङ छेत्री जर्सी नम्बर 10 का सूर्यबाट र हारबाट बचाएका छन् सूर्यजङले लगातार 3 सेटबाट विजय बन्दै सेमिफाइनल जाने सपना चकनाचुर बनाएका छन् निसी खोलाको र अब पनि 1 सेट निसी जैमिनी र 2 सेट निसी खोला गाउँपालिकालाई अब चौथो सेट कसको पक्षमा जान्छ त्यो भने हेर्न बाँकी नै छ अबको चौथो सेट पनि जैमिनी नगरपालिकाले जितेको खण्डमा 5औं निर्णायक सेट 15 मा हुनेछ भने निसी खोलाले जितेमा विजेता बन्दै सेमिफाइनलमा बिरुवा गाउँपालिका स्याङ्जासँग भिडन्त तय गर्नेछ र अहिले भइरहेको खेल जित्ने समूह बिरुवा गाउँपालिका स्याङ्जासँग सेमिफाइनलमा भिड्नेछ र यस पछाडिको पहिलो सेमिफाइनल खेल गलकोट नगरपालिका टिम ए र गलकोट नगरपालिका टिम बी का बीचमा अब सुरु हुनेछ साथीभाइ चौथो सेट सुरु भएको छ यतिबेला 2 सेट निसी खोलाले हात पारिसकेको थियो भने 1 सेट अब चौथो सेट सुरु हुँदै निसी खोला गाउँपालिका बागलुङ र जैमिनी नगरपालिका बागलुङको बीचमा खेल सुरु हुँदैछ जैमिनी भन्नुभएको छ 4 चोटी जैमिनी 5 6 चोटी 7 8 चोटी जैमिनी ल निसी खोलालाई जबरदस्त राम्रो स्पाइक सुजन केसी जर्सी नम्बर 4 ओहो बल आउट हुन पुग्यो चिरन हमाल जर्सी नम्बर 8 निसी खोलाका स्पाइक गरेका थिए जर्सी नम्बर 8 मा छन् चिरन यहाँलाई पनि स्वागत छ नमस्ते न्युजमा थ्यांक यू भेरी मच ओहो चिरन हमाल जर्सी नम्बर 8 चौथो सेट चलिरहेको छ नम्बर रहेको छ 1 बराबर चौथो सेटमा र हामी देख्न सक्छौँ पुगेको स्टोकार जर्सी नम्बर 10 निसी खोलाको तर्फबाट नम्बर रहेको छ लाइभ हैन गर्दै यति बेला सफल नम्बर रहेको छ 2 बराबर
निसिखोलालाई नम्बर 3 बराबर। माइकै चाहिँ यहाँ त यही सुन्दैन बाबुलेको यहाँ हेड सुन्दैन के भयो बोल्नु थियो बोल्नु थियो खेलाडी नै नाच्न थालिसक्यो म फेरि अब उनीहरूलाई मिलाएर बोल्छु है होइन त्यो त जति धेरै दर्शकहरू फाइदा हामीलाई खेलाडीलाई खेल्न गाह्रो है साथी लाइक पनि गरिदिनु होला है कृपया थ्याङ्क यू सन्ती सानाले लाइक गर्नुभएको छ बल्ल बढाउनु पर्यो है साथी यति बेला फेरि सक्न सफल निसिखोला नम्बर रहेको छ 4 फेरि सेलाउन लागेको छ जयमिनी यति बेला 2 नम्बरले लिड गरिरहेको छ निसिखोलाले जयमिनीलाई नम्बर रहेको छ 4 6 4 एकैचोटि छक्की सकेन जसको फाइदा जयमिनीलाई नम्बर नम्बर थप्न सफल भएको छ निसिखोला नम्बर रहेको छ 7 निसिखोलाले जयमिनीलाई 2 नम्बरले लिड गरिरहेको छ अङ्क 7-5 एन्टिना छुनु पुग्यो। स्ट्राइकमा थिए जर्सी नम्बर 4 सुजन केसी, जयमिनीका नम्बर 8-5। अरूलाई राम्रो सजियो भने आफ्नो पनि राम्रो हुन्छ साथीहरू लाइक गरिदिनुहोस् केही जाँदैन हाम्रो 38 पुग्यो भन्नुभएको छ दिपेन क्लब यहाँ हेरिराख्नु भएको छ धेरै धेरै धन्यवाद यो खेल भइरहेको समयमा चर्को साउन्ड आइरहेका कारणले खेल प्रभावित बनिरहेको छ। हिजो अस्तिका दिनहरूमा पनि खेल एकातर्फ र अर्कोतर्फ स्टेजबाट ठुलो साउन्डमा साङ्गीतिक कार्यक्रम भएपछि त्यति मजा हुँदैन खेलकुदको। आयोजकले बुझ्नुपर्ने हो खेल चलिरहँदा खेललाई नै निरन्तरता दिनुपर्ने हो। एकातर्फ ठुलो साउन्डमा साङ्गीतिक कार्यक्रम भइरहँदा खेलाडीलाई पनि इसारा पनि कतिपय कुराहरू सुन्नुपर्ने हुन्छ। भनेको कुराहरू एकअर्का बिचमा कम्बिनेसन नहुन सक्छ साउन्डको कारणले। यति बेला भने फेरि पनि नम्बर थप्न सफल निसिखोला नम्बर रहेको छ 9 यो क्वार्टर फाइनल खेल हो, अन्तिम क्वार्टर फाइनल।
राम्रो प्रहार थियो तर टच हुन पुग्यो नेट। 10-5 है नम्बर 5 नम्बरको फरक पर्यो है। जैमिनी तात्न पर्यो है। चान्स बल चान्स बल जैमिनीलाई यति बेला हान्न भाइ जाममा हानेपछि 4 नम्बर लास्टै थाहा यति बेला भने नम्बर थप्न सफल जैमिनी नम्बर रहेको छ 6-10। कमल सुनार कहाँ हो सर खेल भएको छ यो गलकोट है सर गलकोटमा है बागलुङ जिल्लाको गलकोट नगरपालिकामा भएको छ है। कप्तान राजु टिमलको गाउँ है दारीवालाको गाउँ। यसको पहिलो प्राइज रहेको छ 2 लाख 11,000 एमके बुढा है साथी हो उहाँ। हाम्रो एमके बा हुनुहुन्छ है अगाडि। एमके बा ल हेलो गर्नुभएको छ सबैजनाले। ल हेलो तपाईँलाई माया दिनुभएको छ है एमके बाले। सबैलाई स्वागत गर्नुभएको छ है। एमके बुढालाई बोकेर हिँड्ने मान्छे मै हो है। फेरि एमके बा जहाँ पुग्नुहुन्छ म पनि त्यही हुन्छु है। जहाँ जोडे पनि केही फरक पर्दैन। ल है साथीहरू जम्मा 111 जना हुनुहुन्छ। पछिल्लो समय लाइभ हेर्नेको सङ्ख्या धेरै घटिरहेछ। किन साथीहरू किन यसरी माया मार्नु हो? सर र सेयर गर्नुहोस् त। जतिजना साथीहरू हुनुहुन्छ ग्रुपहरूमा सेयर गर्नुभयो भने धेरै साथीमाझ पुग्छ यो। र लाइक पनि जम्मा 113 जनाले हेर्दै हुनुहुन्छ भने लाइक 157 छ है जम्मा। प्लेसिङ गर्दै नम्बर थप्न सफल जैमिनी नम्बर रहेको छ 13 नम्बर 13 8-13 जैमिनी 8 निसिखोला 13। यो सेट पनि जित्नुपर्ने हुन्छ जैमिनीलाई अघिल्लो चरणका लागि भने। यति राम्रो प्रहार नकुल शाही जर्सी नम्बर 4 निकै राम्रो हो। चिरन हमाल जर्सी नम्बर 8 निसिखोला हो। सूर्यजङ छेत्री सुजन केसी जर्सी नम्बर 4 चिरन हमाल राम्रो प्लेस ओहो फ्री चेक जर्सी नम्बर 6 बल जित्यो निसिखोलाले। नम्बर 14 राम्रो हुन सकेन। अनि त्यसपछि जैमिनीमा देव हुन्छ है। गलकोटे काइलोहरू जान्छ सब निकै राम्रो निकै राम्रो स्पाइक जर्सी नम्बर 8 चिरन हमाल। त्यहाँ पिङ लगाएको देख्नु भएन यहाँको पिङ नम्बर रहेको छ 16 निसिखोलाले लान्छ कि हो। 8 नम्बरको अग्रता छ यति बेला नम्बर 16 8 नम्बरले जैमिनीलाई लिड गरिरहेको छ। निसिखोलाले यति बेला नम्बर रहेको छ 16 कति सेट भयो भन्नु त भन्नुभएको छ। यो 14औं सेट चलिरहेको छ। नम्बर स्कोर रहेको छ 16-8। 2 सेट निसिखोलाले जितिसकेको छ भने 1 सेट जैमिनीले। 14औं सेट है साथी हो। केही राम्रो प्रहार डोर धरती निसिखोलाका निकै अनुभवी खेलाडी पुराना खेलाडी हुनुहुन्छ। सर्भिस बल आउट। जैमिनीलाई नम्बर रहेको छ
9-17 केही राम्रो स्पाइक नकुल शाही ठकुरी जर्सी नम्बर 4 का नकुलको फाइनल सायद भोलि हुन्छ होला राम्रो प्रहार जर्सी नम्बर 6 हमिद सुरेश नम्बर 10-19 केही फ्राकिलो अन्तर बल आउट हुनु पुग्यो हिमाल शाही ठकुरी जर्सी नम्बर 5 स्पाइकमा थिए भेट्यो अब भेट्छ है यति बेला चाहिँ पनि तातेको छ नम्बर रहेको छ 12 हुन्याय सुनिल घरती बडगाड गाउँपालिका है नम्बर रहेको छ 21-12 नम्बरले लिड गरिरहेको छ निसिखोलाले जयमिनीलाई नम्बर 13-21 जयमिनीलाई नम्बर रहेको छ 13-21 सर्भिसमा जर्सी नम्बर 10 नम्बर रहेको छ 13-21 चौथो सेट निसिखोलाले जित्छ भन्नुभएको छ सायद जित्छ होला है 13-21 छ निसिखोलाले एक गेम जित्यो भने गेम जित्छ प्रवेश गर्छ भने अब 2 गेम जित्नुपर्ने छ जयमिनी बडीगाड गाउँपालिका आएको छैन केही राम्रो प्राप्त जर्सी नम्बर 6 राजकुमार पतेलको राम्रो ब्लक किरण हमाल स्पाइकमा थिए अनि म जनाना मर्दाना के हो त्यो पनि भन्नु बिचको त पक्कै होइन होला हैन लास्ट होइन निसिखोला 24 लास्ट पोइन्ट पुर्याएको छ गुल्मीको कुनै पनि टिम छैन अब यसै गरी निसिखोलाले यो जित गरेको छ 15 चौथो सेट पनि हात पारेको छ रविकेसी गण्डकी प्रदेशबाट है आजदेखि सुरु हुने पोखरामा सुरु हुने टाइगर कपको लागि अहिलेलाई यति नै अब थ्याङ्क यू बाई बाई
मजा आयो। पढ्दिनु हो के तपाईँ